हेलो गाइज नमस्ते होइन आज चाहिँ हामी न्यू स्टाइल एकदम भिलेजको नयाँ तरिकाबाट माछा मार्नको लागि खोलामा आएको छौँ हाम्रो शेखर ब्रो त्यसपछि यतापट्टि आएर हाम्रो उब्रो र सञ्जय ब्रो यहाँ केही भनिदिनु पऱ्यो कि हाम्रो माछा मार्ने तरिकाको बारेमा चाहिँ अनबु हाम्रो गाउँले तरिका होइन आज चाहिँ हाम्रो कम्तीमा पनि भनौँ न 2-4 किलो चाहिँ मार्ने भन्ने प्लान हो होइन अब कतिसम्म माछा छ ल दिउँ दिउँ पालै पालो दिउँ अब बुझ्यो अब हामी रेडी छौँ ल गाइज अन्तिमसम्म हेरौँ होला होइन आजको माछा मलाई चाहिँ एकदम डेन्जर छ कि